So hello everyone, and I'm back with another CR vlogs. So let's go. सो होइन अब चाहिँ हामी यहाँबाट हिँडिसक्यौँ खोलामा अलिक डिस्टर्ब भयो क्या धेरै ल्याङ भयो खोला अलिक ठुलो रहेछ क्या कस्तो भिड्छ बाइक कस्तो क्या अब लिटरली भनेको कतिखेर पुगिन्छ थाहै छैन क्या आज गाइड होइन यतिले गाइस होइन जहाँ चाहिँ भनेको यही पारी हो अनि जहाँ चाहिँ है अनि यतिपट्टि जातिको भ्युअरहरू हुनुहुन्छ भने चाहिँ कमेन्ट आउने प्लिज सो लिटरली गाइस होइन अनि जातिको ठाउँ पनि हेरिहाल्नु भयो अनि दामी भ्यू देखियो क्या आज होइन अनि अब यो जाते अनि जातिको को हुनुहुन्छ होइन त कमेन्ट बिलो होइन जतिजनाले नि हेर्नु भएको छ यो भिडियोमा चाहिँ एकदमै दामी लाग्यो यो अब ठाउँहरू हुन्छ नि अब बेसी दामी छ क्या सबैले एक्साइटेड छ क्या आज होइन घुम्न आएको पनि अनि मेन चाहिँ जाति नै राम्रो लाग्यो क्या अनि सबै ठाउँहरू कस्तो दामी छ क्या अब हुन्छ नि खेतहरू कस्तो बबाल देख्यो क्या एकदमै राम्रो छ जो भने जातिहरू हुनु छैन दामी ठाउँ छ क्या अनि लिटरली मलाई पनि एकदमै जाति मनपर्छ ठाउँ है अब मान्छे त के भन्नु मान्छे त अब खासै चिनेको छैन होइन अनि लिटरली अनि यहाँको अब भिडियो खिच्ने मौका पनि पाएँ होइन अनि थ्याङ्क यू सो मच सबैजनालाई होइन हेरिराख्नु भएको छ भिडियोहरू सब्सक्राइब गर्नु नभुल्नु होला होइन आज छ यो त अब यहाँ मात्र हो र सबैलाई त अब अझै माथि छ क्या अब के गर्नु क्या अनि त्यही भएर होइन सो हाम्रो केटाहरू पर्खिरहेको छ हाम्रो एकजना साथी कस्तो छुटेको छ क्या उता अनि त्यही भएर पनि अनि पर्खिरहेको छौँ होइन अनि जाते यार
हेलो आइ गरिदिनु भएन त ए ए ए ए ए ए भाइ ए ए भाइ भाइ हो होइन गाइस अब चाहिँ जाते पुलबाट हामी लागिसक्यौँ होइन अब लगभग अब जाते पुल यता छ अनि हामी अब हिँडिसक्यौँ बाइक ठेल्नुमा कस्तो हालत भयो यार बाइकको हालत पनि मलाई चाहिँ अरू कुरा होइन कि पेट्रोलको टेन्सन लागिरहेको छ क्या पेट्रोलको पुग्नु चाहिँ पर्छ क्या अफरोडमा कसरी जानु क्या बाइक फेरि सबै सानो सिसीको छ क्या लिटरली भनेको क्या अनि अब यो मुला त्यो बिचमा आएर फल्स्यो क्या यस्तो बाटो यार बाइकको हालत क्या गाइस छैन एउटा घर छैन ओ झार्छ चाहिँ तल ल ल नजाँदा हुन्छ है केटा
आज गोब्रोको उयो पनि भाँच्यो होइन एसिया भगतले अब के भन्नु आउने भाइ हो गोब्रोको उयो भाँच्यो क्या आज मोबाइल अर्का गोब्रो भन्दा पनि मोबाइल अर्का पनि भाँच्यो क्या त्यो हेर्ने ठाउँमा त्यही भएर मोबाइल स्टेटबाट काम चलाइरहेको छु क्या अनि के गर्नु माथि र माथि आकाश फाइनल हो हामी फाइनल्ली यो बाइक जाँदैन हौ सो लिटरली गाइस होइन हामी चाहिँ फाइनल्ली समला डाँडा आइसकेको छौँ होइन झन्डै फर्केको पनि तर अब फर्किसकेको नै थियौँ तर अब फेरि आइयो होइन ठिक छ धेरै गफ नदिउँ क्या ठिक छ होइन फेरि कस्तो भइरहेछ तँलाई त्यहाँदेखि उता दमकदेखि उता कहाँ कुन आउँछ यस्तो चाहिँ रद्द गरेपछि कमल आउँछ होइन जिन्दगीमा फर्स्ट टाइम धेरै ठाउँ पनि घुम्नु चाहिँ घुमेको छ तर यो चाहिँ बब्बाल हो क्या नुनसरी खोला अनि के गर्नु म बाजे कस्तो फिल भइरहेछ क्या म बादलले बादलको बिचमा छु त्यस्तो फिल होइन एकचोटि वर्णन गर्दैन यो ठाउँको बारेमा यो ठाउँलाई के भन्न चाहन्छु भने त्यहाँ उता फर्काऊ तिन तले घर भन्दै अरे मान्छेले यहाँ विकास गर्दैछ विकासको घडीमा छु हामी भने दमक र उलाउरी जान्छौँ तर यहाँका मान्छेहरू कति के अरे आफ्नो गाउँठाउँलाई कसरी विकास गर्नु भन्ने कुरा सिकिरहेको छु अरू के छ सो होप होइन आई होप द्याट कि तपाईँहरू इन्जोय गरिराख्नु भएको छ भ्लगलाई होइन अनि नराम्रो भए पनि अब राम्रो मानेर हेरिदिनु होला होइन अनि किप सपोर्टिङ गाइज किप लभिङ किप सपोर्टिङ क्या अनि अब तपाईँहरूले नै अब सपोर्ट गर्नु भएन भने त अरू कसले नै गर्छ होइन सपोर्ट पनि भर्खर स्टार्ट गरेको युट्युब च्यानलमा होइन सो त्यही त लिटरली गाइज होइन अब यहाँबाट कस्तो फिल भयो भने होइन अनि कस्तो फिल भइरहेछ भने घर नजाऊँ कि यतै बसौँ जस्तो फिल भइरहेछ होइन यो ठाउँमा चाहिँ आधी बाटोमा चाहिँ घर केटाहरू जाने अब हामी चाहिँ आधी बाटो फर्किन आँटेको जान्छ तर पनि ठिकै छ होइन अब यहाँ चाहिँ यहाँ बस्नु मन लाग्यो क्या अब गाई अफ रोड बाटो यस्तो बवा क्या अब हाम्रो लागि चाहिँ धेरै अप्ठ्यारो हो क्या त्यो चाहिँ अनि अब नसोचेको भइरहेछ क्या हामी अब साह्रै होइन अनि अब लास्ट गलियो क्या बस्यो होइन लिटरली तपाईँहरू पनि आउनु सक्नुहुन्छ क्या तर अहिले चाहिँ अलिक नआउनु होइन त्यही भन्छु बाटो पुरा अफ रोड छ क्या करैले आइपुग्यो अनि के भन्छ भने अर्को कुरा घामहरू यस्तो पानीमा चाहिँ नआइदिनु होला यो ठाउँमा होइन धेरै मुस्किल हुँदो रहेछ बाइकहरूलाई चाहिँ अनि के भन्नु धेरैजनाले मलाई सोधिरहनु ठाउँलाई अस्ति पनि आएको थिएँ त्यतिखेर अब युट्युब च्यानल खोलेको पनि थिइनँ त्यतिखेर अनि भिडियो पनि बनाउनु पाइनँ होइन
अनि त्यसको लागि अनि फेरि आएको क्या म चाहिँ सो सो फाइनली गाइस होइन अनि हामी आइसकेको छौँ यहाँनिर ठिक छ होइन सो लिटरली गाइस होइन फाइनली हामी आइपुग्यौँ कुनै चोट पटक बेगरै आइपुग्यौँ क्या त्यति टाढोबाट होइन अनि हामीले सोचेको थियौँ पानी पर्छ होला जस्तो लागेर होइन सोचेको थियौँ तर धन्न पर्दैन होइन खुसीको कुरा यही छ ब्याग कस्तो छ दामी भ्यू आइरहेछ ब्यागको थ्याङ्क यू सो मच सबैजनालाई होइन किप सपोर्टिङ किप लभिङ अनि यसरी नै सपोर्ट गरिदिइराख्नु होला अनि भ्लगहरू ढिलो आउँछ किनकि अब म त्यति साह्रो मेरो बाइक छैन होइन भ्लगको लागि अनि त्यति साह्रो म भ्लगहरू पनि अब गर्नु पाउँदिनँ अनि 1 महिना जति लगभग आउनु पाउँदिनँ होला युट्युबमा यसरी कन्टिन्यू भिडियो हालिराख्नु पाउँदिनँ क्या अनि यो पनि आज बल्ल बल्ल आएको क्या घरमा अनि भनेर अनि मजाले यस्तो भनेर घुम्नु गयो भ्लगको लागि भए पनि मजा आएको क्या नत्र म नआउने हो है अनि भ्लगको लागि पनि आएको सो थ्याङ्क यू सो मच सबैजनालाई अनि अब भरे अलिअलि गर्छौँ भिडियो त्योभन्दा धेरै त लामो त हुँदैन होइन अब भिडियो कति लामो मेरो ब्याट्री पनि सकिसक्यो यहाँको चिसोले गर्दा तर ठिक छ भ्यू कस्तो छ एनी एक्सपेक्टेसन गाइस अघिको भिडियोमा चाहिँ अलिक माइक प्रब्लम भएछ होइन सो होइन अनि अब के भन्नु अब यो गरेर पनि के फाइदा होइन रिग्रेट भइरहेको छ होइन धेरै नै अनि ऑल राइट गाइस होइन अनि हामी चाहिँ अब यो भ्लग एन्डिङ गर्दैछु होइन अनि यही हो अब भ्लग हेरिदिनु भयो होला सायद मजाले अनि भोइस कतिको राम्रो आइरहेछ त्यो मलाई थाहा छैन घाम पुरा कस्तो खतरा लागिरहेछ होइन अनि के भन्न चाहन्छु भने होप यु आर इन्जोय दिस भिडियो होइन अनि म के भन्न चाहन्छु भने अर्को कुरा अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन अनि अब हामी घर जाँदैछौँ अब यहाँदेखि उताको त भ्लग नबनाउनु पनि होला किनकि भ्लग धेरै लामो भइसक्यो होइन तपाईँहरूलाई नि अल्छी लागिसक्यो होला भ्लग हेर्दा तर अब कतिको राम्रो आइरहेछ भ्लग होइन मेन कुरा चाहिँ अब मेरो अब माइकै प्रब्लम भइरहेछ होइन अब भोइस कतिको सुनिरहेको छ मलाई केही थाहा छैन क्या अनि होप यु आर इन्जोइङ दिस भिडियो होइन थ्याङ्क यू सो मच सबैजनालाई अनि लाइक सेयर सब्सक्राइब गर्नु होला अनि सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नु चाहिँ नभुल्नु होला थ्याङ्क यू सो मच गाइज होप यु आर लास्ट भ्यू हेरिदिनु अनि सो एन्डिङ